आज चाहिँ फेरि अस्तिको 30 तारिकको जुनको एजेलिया प्लान्टेसनको फलोअपमा हामी यहाँ सबै भेला भएको छौँ अनि आज चाहिँ यहाँ सफाइ कार्यक्रम हुँदैछ प्लस यो प्लकार्ड्सहरू पनि अस्ति जुन चाहिँ हामीले लाउँछौँ भनेर हामीले प्रमिस गरेको थियौँ त्यो प्लकार्ड्सहरू पनि रेडी हुँदैछ यति दिन चाहिँ अब पानी परेर हामीले लाउनु सकेनौँ अनि आज चाहिँ भलिन्टियरको रूपमा पुष्पाञ्जली वेलफेयर ट्रस्ट रिजाइलबाट आएको छ केटाहरू अनि रिजाइलकै क्रिकेट क्लबको केटाहरू आएको छ अनि यहाँ वार्ड नम्बर 24 कल्याण समाजले चाहिँ हामीलाई यो खालके प्लास्टिकको तपाईँको कभरहरू दिएको छ त्यो प्लास्टिक कभरहरू पनि हामीले अस्ति गरेको प्लान्ट गरेको एजिलियासको वरिपरि लाउँदैछौँ र यति 3 ग्रुपको भलिन्टियर्सहरू र हामी मिलेर चाहिँ सफाइ कार्यक्रम अनि डोनर्सहरूको प्लकार्ड्सहरू लाउने कार्यक्रम आज भइरहेको छ लु यहाँ हेर्नुहोस् है टेक दाले आफ्नै हातले बनाएको यो यी बसेर होइन अब आमा यो काट्नु अब इट्स एन एफर्ट अब है बिचरालाई खुट्टी पनि बनाइदिनु भएको छ यहाँ यी काटेर यी होइन कन्जर्भेसन एफर्ट अब यस्तो हुनु पऱ्यो नि होइन आई लभ दार्जिलिङ भनेर कहाँ हुन्छ अब होइन सो इट लु हेर्नुहोस् है कल्याण समितिकोहरू पनि सबै आएको छ अब यहाँनिर होइन एक पिकअप छ अब यहाँनिर होइन यो चाहिँ सबै टेक्दाको डोनेसन हो ग्रिन दार्जिलिङ क्लिन दार्जिलिङ भन्ने चाहिँ के हो त्यो चाहिँ खास गरी जुन चाहिँ हामीले यो दार्जिलिङ क्लिन एन्ड ग्रिन जुन चाहिँ छ यो स्लोगन चाहिँ हामीले एडप्ट गरेको होइन यो चाहिँ आजभन्दा 40-45 वर्ष अगाडि चाहिँ स्वर्गीय फादर इपी बोन्सले चाहिँ यो स्लोगन दिएर चाहिँ होल दार्जिलिङको सङ्घ संस्थाहरू हामी मसिनै भए पनि सबै निस्किएर झाडु बेल्चा फरुवा लिएर होल दार्जिलिङमा एउटा रेभुलेसनै भएको थियो जुन चाहिँ रेभुलेसन चाहिँ फादर वंशले स्वर्गीय फादर वंशले चाहिँ जुन चाहिँ गरेकोमा चाहिँ के थियो भन्दा हरेक चोक बजारदेखि लिएर गाउँ गाउँ सबै टोल टोलमा चाहिँ सब भोलिन्टियर निस्केर चाहिँ ड्रेन आफ्नो एरिया सराउन्डिङ जति नै लक भएर बसेको ड्रेनदेखि लिएर सबै सफा गरेको थियो यो चाहिँ कुनै पनि गभर्मेन्ट त्यसबाट चाहिँ गरेको नै यो चाहिँ टोटल्ली एनजिओले गरे अनि त्यसलाई नै इम्पोर्टेन्स दिएर चाहिँ किप दार्जिलिङ क्लिन एन्ड ग्रिन जुन चाहिँ स्वर्गीय फादर इपी बन्सको जुन चाहिँ स्लोगन थियो त्यही नै हामीले चाहिँ हाम्रो नेम ट्यागमा पनि त्यही स्लोगन हामीले एड गरेको यो स्लोगन चाहिँ स्वर्गीय फादर इपी बन्सको स्लोगनलाई चाहिँ हामीले इस्तेमाल गरेको यहाँ युज गर्दैछौँ पहिला के अरे पहिला चाहिँ मान्छेकोमा सोसियल रेभोल्युसन आउनु पऱ्यो नि त पोलिटिकल रेभोल्युसन भन्दाखेरि पहिला होइन दार्जिलिङको जिडिएनएस सुरु भएको जस्तो पहिला चाहिँ जिडिएनएस चाहिँ एउटा सोसियल संस्था भयो मान्छेकोमा सोसियल कन्सियसनेस आएपछि त्यहाँदेखिको पोलिटिकल कन्सियसनेस आउँछ नि त अब होइन त अन्त यो पनि अब पार्ट अफ के भन्नु सोसियल कन्सियसनेस हो नि होइन त यहाँनिर तपाईँले अघि सिस्टमेटिक प्लान्टिङको बारेमा भन्नुहुँदै थियो नि क्या त अब कतिवटा सबै रुखहरू त अब यहाँनिर अब के भन्नु अब यो यो दार्जिलिङको के भन्नु अब इन्भाइरोमेन्टको लागि सुटेड छैन अब होइन सुटेड नभएको रुखहरू चाहिँ कुन चाहिँ हो त्यो चाहिँ यहाँनिर सुटेड नभएको चाहिँ मेनली चाहिँ यो हामीले जुन चाहिँ पाइन धुप्पी धुप्पी चाहिँ हाम्रो लागि हेल्दी होइन यो यो चाहिँ कुनै पनि अरू प्लान्टेसनको लागि पनि राम्रो होइन यो चाहिँ ब्रिटिसले जब चाहिँ डिफरेस्टेसन भन्छ दार्जिलिङमा चाहिँ डिफरेस्टेसन चाहिँ ब्रिटिसले नै गरेको टी प्लान्टेसनको लागि जति पनि यहाँको उत्तिसदेखि लिएर ओखरदेखिदेखि लिएर कटुसदेखि लिएर यो ढ्याङ्ग्रे सल्लाहदेखि लिएर सब मास्ने चाहिँ अङ्ग्रेजहरू हो उहाँहरूले गरेर चाहिँ यो पाइन चाहिँ लगायो उनीहरूले प्रचुर मात्रामा पाइन चाहिँ लगायो पाइन चाहिँ के को लागि हो भन्दाखेरि फर्स्ट यिनीहरूले यसबाट ओइल निकाल्छ तारपिन जो चाहिँ रङ बनाउँदाखेरि काम लाग्छ सेकेन्ड उनीहरूले यहाँबाट चियापत्ती एक्सपोर्ट गर्नु पर्थ्यो सबसे हल्का हलुङ काठ चाहिँ
धुपीको भएकोले गर्दा धुपीको बक्समा चाहिँ उनीहरूले सिल गरेर चाहिँ त्यति बेला सिपमा पठाउनु पर्थ्यो। त्यसले गर्दा खालि उनीहरूले यो धुपी लगाएको, धुपीको चाहिँ एउटा रेगुलेसन जुन चाहिँ चल्दैछ बाहिर अरू हाम्रो नेबरिङ स्टेटले पनि जुन चाहिँ गर्दैछ, यो बालरोड एरियामा चाहिँ जति पनि धुपी छ यो धुपी चाहिँ काट्नुपर्छ। ल आज चाहिँ तपाईँहरूले एनपिकेहरूमा हाल्नुभयो है, सानो एनपिके चाहिँ के हो भनेर एकताल बुझाइदिनुहोस् न त। अच्छा, एनपिके चाहिँ अब तपाईँको एउटा बेसिक फर्टिलाइजर हो। एन स्ट्यान्ड फर नाइट्रोजन, पी भनेको फस्फोरस, र के भनेको चाहिँ पोटासियम। अब अरू न्युट्रियन्स भन्दा चाहिँ यो न्युट्रियन्स चाहिँ प्लान्ट्सहरूलाई एकदमै इम्पोर्टेन्ट हो ग्रोथको लागि। अब यसले रुटदेखिको लिएर स्टेमदेखिको लिएर पत्ता पछि फुल, फुल पछि फ्रुटिङ हुने प्लान्ट्सलाई फ्रुटसम्ममा ग्रोथमा हेल्प गर्छ। तर यसको चाहिँ अब तपाईँहरूलाई सन्तुलन चाहिँ एकदमै राम्रो नापेर लगाउनुपर्छ। अब सानसानो प्लान्टहरू छ भने आधी चम्ची खाली एक लिटर पानीमा, अलिकति ठुलो प्लान्ट छ भने एक चम्ची, चम्ची भन्नाले फेरि हाम्रो टिस्पुन टेबल स्पुन होइन, यो बेसी लायो भने चाहिँ तपाईँको प्लान्ट जल्ने सम्भावना चाहिँ एकदमै हाई हुन्छ। तर यसको रेसियो राम्रो मिलेर तपाईँले एभ्री 15 डेज, एभ्री 3 विक्स फुलहरूमा लाउनु भयो भने चाहिँ प्लान्टहरू एकदमै हेल्दी भएर जान्छ। तर एक्सेसिभ रूपमा चाहिँ लाउनु भएन। सो बेसिकली दिस इज अ प्लान्ट ग्रोथ फर्टिलाइजर तपाईँको प्लान्टलाई राम्रो बनाउनुको लागि। अन्त यो के अरे दुई तिनवटा किसिममा आउँछ होइन यो एनपिके, एउटा त्यसको प्रपोर्सन 20-20-20 भनेर लेखेको हुन्छ रेसियो, यहाँनिर देखाइदिनुहोस् न अलिकति। यो 19-19-19 छ हजुर, यो त खासमा के होइन यिनीहरूको रेसियो मात्रै हो, 20% अफ नाइट्रोजन, 20% अफ फस्फोरस, 20% अफ पोटासियम भनेर। यसमा 19-19 सबसे बेसिक युज हुने चाहिँ 19:19 हो। अब जस्तो तपाईँले डिफ्रेन्ट टाइप्स अफ प्लान्ट्सलाई डिफ्रेन्ट टाइपको लगाउनुपर्छ। जस्तै होयालाई 4:2:2 लगाउँछ, एकदमै कम्ती नाइट्रोजन चाहिन्छ तिनीहरूलाई बुस्ट गर्नुको लागि खालि त हो यो त हो। तर तपाईँलाई सबसे सेफमा हुनुको लागि र सबसे कमनली अभाइलेबल चाहिँ 19:19 हो। यो चाहिँ अब तपाईँको डिफ्रेन्ट प्लान्ट्सको लागि डिफ्रेन्ट टाइप्स अफ न्युट्रियन्ट्सको रिक्वायरमेन्ट हुन्छ। तर त्यो सबै डिटेल्समा गइरहनु भन्दा चाहिँ टु बी अन द सेफ साइड प्यारासिटामोल खाएर जस्तै 19:19:19 चलाउनु भयो भने चाहिँ तपाईँहरूको प्लान्ट सबै प्लान्ट्सको लागि चाहिँ द सेफेस्ट रेसियो इज दिस। त्यो एरियालाई चाहिँ हामी भन्छौँ क्याच पोइन्ट एरिया, दार्जिलिङको तल लालडिकी र एमपी रोडको धाराको क्याच पोइन्ट एरिया भनेर, यो माकल बाबा माल रोड एरियाको चाहिँ क्याच पोइन्ट एरिया भन्छ। तर त्यो क्याच पोइन्ट एरियामा चाहिँ धुपीले चाहिँ डिस्टर्ब गरिरहेको छ, र धुपी निकालेर चाहिँ धुपी जति पनि छ त्यो खालि पनि होइन, अब त्यो त एउटा अनुसन्धान गरिएर जुन चाहिँ डाक्टर थोमसदेखि लिएर अरू थुप्रैले पनि यसको बारेमा लेखेको छ, र यो रेगुलेसन नेबरिङ स्टेटमा पनि हुँदैछ, यहाँ पनि अब ल्याउनुपर्छ। तर मेन कुरा चाहिँ के छ भन्दाखेरि यो माल रोडमा यही हाव घरमा आजभन्दा 40 वर्ष अगाडि एकजना दिदी हुनुहुन्थ्यो, दिदीलाई रुख ढलेर मार्यो, एउटा कुकुर पनि मार्यो, जर्मन सेपर्ड कुकुर पनि मार्यो। त्यस्तै प्रकारले अहिले साउथवेल्ड कलेज, पहिला लरेटो कलेजको एकजना राम्रो बहिनी थियो जो चाहिँ ऱ्याकेट खेल्थ्यो, ऱ्याकेटको राम्रो प्लेयर्स हो, उहाँलाई त्यो रुख ढलेर लागेर बिचरा पछि व्हील चेयरमा हिँड्ने बनाइदियो, उहाँको लाइफै बर्बाद भयो। सम राणा थियो त्यो बहिनी, ल उसको जिन्दगी नै बर्बाद भयो। र यहाँ म त एउटा रिक्वेस्ट गर्छु, जति पनि एनजिओजहरू छ कतिले यो फ्रीको स्याप्लिङ ल्याएर चाहिँ माल रोड एरियामा चाहिँ नलाउने, यहाँनिर चाहिँ धुप्पी चाहिँ स्पेसली फरेस्टलाई डिपार्टमेन्टलाई पनि म रिक्वेस्ट गर्छु, के छ भन्दाखेरि धुप्पी स्याप्लिङ चाहिँ यहाँनिर नदिने, धुप्पीको स्याप्लिङ चाहिँ एकदमै डिस्ट्रिब्युट नगर्ने यो जोनमा चाहिँ, लाउनु पर्ने हो। मुन्नि जस्तै अहिले फ्रन्ट बेल्टमा हो भने एजिलिया, जो एजिलिया ग्रुपले दार्जिलिङमा गर्दैछ र आज हामीले त्यसलाई मलजल गर्नुको लागि आयौँ, फेन्सिङ गर्नुको लागि आयौँ, एजिलियाको बादमा चेरीको बादमा रोड गुराँसको बादमा चाँप, त्यसको पछाडि उतिस, यिनीहरू चाहिँ हाम्रो इन्भाइरोमेन्टको लागि राम्रो। स्पेसली यो एरियामा म देख्छु ठुल्ठुलो रुखहरू जुन चाहिँ हावापानी चल्दाखेरि कुनै पनि घरको परिवारै मास दिनु पनि सक्छ, या केही पनि बाटोमा हिँड्नेलाई पनि गर्नुसक्छ। 24 घन्टामा 18 घन्टा त यो रोडमा मान्छे घुमि नै रहेको हुन्छ,
सकौँ। त्यसले गर्दाखेरि ठुल्ठुलो रुखहरू चाहिँ जति पनि एनजिओजहरू योसँग कन्सर्न एनजिओजहरू छ उनीहरूले चाहिँ ट्याग गरेर चाहिँ जो डेन्जर जोनको रुखहरूलाई चाहिँ सबैलाई काटिदिएको चाहिँ म राम्रो भन्छु, र धुपी चाहिँ सबै नै मासिदिएको चाहिँ म राम्रो भन्छु। जति सक्दो मैले स्टडी गरेको हिसाबमा चाहिँ मेरो चाहिँ यही रिक्वेस्ट छ।